हेलो बाबु नानीहरू, हेलो बाबु नानीहरू, ल के छ खबर? ओके, आज म अब तिमीहरूलाई बिस्तारै बिस्तारै यो कक्षा 12 को फिजिक्स पढाउँदैछु। जो बाबा नानीहरूलाई अहिले यो फिजिक्स चाहिँ गाह्रो लागिरहेको छ, त्यो बाबु नानीहरूलाई सजिलो होस् भन्ने हेतुले मैले चाहिँ अहिले यो भिडियो बनाउँदैछु। खासमा यो फिजिक्स एकदमै इन्ट्रेस्टिङ विषय छ, एकदम रमाइलो विषय छ। हुन त तिमीहरूलाई लाग्ला ओ सरले फिजिक्स पढेको त्यही भएर फिजिक्सको बवाल होइन चहल पहल दिइराख्नु भएको छ भन्ने लाग्ला। त्यस्तो होइन, साँच्चैमा फिजिक्स चाहिँ एकदम रमाइलो छ है। अब यो फिजिक्समा हामीले कक्षा 12मा धेरै कुराहरू पढ्दैछौँ। त्यो मध्ये म तिमीहरूलाई यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भन्ने पार्ट चाहिँ पढाउन गइरहेको छु। यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पार्टलाई हामीले दुई भागमा बाँडिएको छ, एउटा करेन्ट इलेक्ट्रिसिटी र अर्को चाहिँ म्याग्नेटिक फिल्ड अफ करेन्ट भनेर पढिएको छ। हामी चाहिँ यो करेन्ट इलेक्ट्रिसिटी भन्ने पढ्न गइरहेको छौँ है त। म यहाँ पहिला लेख्दैछु, क्लास कतिको पढ्दैछौ तिमीहरूले? क्लास 12 को कुन पार्ट? करेन्ट इलेक्ट्रिसिटी यो हामीले पढ्न गइरहेको छौँ है। एकदमै सजिलो करेन्ट इलेक्ट्रिसिटी पढ्दैछौँ। यो एकदमै इन्ट्रेस्टिङ छ अनि सजिलो पनि छ, तर अलिकति के छ भन्दा थोरै लामो छ। इट इज अ बिट मोर लेन्दी. Though it is lengthy, it is very very simple, so easy to understand. Okay, so let's start. यसको बारेमा तिमीहरूले क्लास 9 र 10मा पनि यो पढेकै छौ है। क्लास 9 र 10मा इलेक्ट्रिक करेन्ट भनेको के हो, पोटेन्सियल डिफरेन्स भनेको के हो, इएमएफ भनेको के हो, ओम्स ल के हो, रेसिस्टेन्स के हो, के फ्याक्टरमा रेसिस्टेन्सहरू डिपेन्ड गर्छन्, द्याट यु हेभ लर्न इन क्लास 9 एन्ड इन क्लास 10 एज वेल। ओके, एसी डिसी होइन, यो सब कुराहरू। अनि अलिकति म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिसिटी यो क्लास 10मा पनि पढिसकेको छु। र क्लास 11मा चाहिँ यो इलेक्ट्रोस्टाटिक पनि तिमीहरूले पढिसकेको छौ है। त्यो अनुसार म बिस्तारै बिस्तारै म अगाडि बढ्दैछु। अब यो इलेक्ट्रिसिटी भन्ने बित्तिकै इलेक्ट्रिकल एनर्जी भन्ने आउँछ है। इलेक्ट्रिकल एनर्जी चार्जको फ्लो हुँदाखेरि एउटा बडीबाट अर्को बडीमा चार्ज सर्यो भने के हुन्छ भन्दा त्यो बडी चार्ज हुन्छ। चार्ज भएको बडीमा हुने एनर्जीलाई इलेक्ट्रिकल एनर्जी भनिन्छ। अब तिमीहरू सबैलाई थाहा छ, हरेक चिजहरू एटमबाट बनेको हुन्छ। एटम चाहिँ इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनबाट बनेको हुन्छ। इलेक्ट्रोन नेगेटिभली चार्ज हो, प्रोटोन पोजिटिभली चार्ज हो। प्रोटोन र न्युट्रोन त न्युक्लियसमा हुन्छ, इलेक्ट्रोन चाहिँ अर्बिटमा हुन्छ। अब हामीले कुनै पनि बडीलाई एकार्कामा रब गऱ्यौँ भने अथवा अरू कुनै प्रक्रियाद्वारा एउटा एटमबाट अर्को एटममा इलेक्ट्रोनहरूको ट्रान्सफर हुन्छ। त्यो इलेक्ट्रोनहरूको ट्रान्सफर भयो भने त के भयो त, इलेक्ट्रोन बढी भइदियो। पहिला त इलेक्ट्रोन र प्रोटोन त बराबर हुन्थ्यो, अब इलेक्ट्रोन बढी भइदियो। जहाँबाट इलेक्ट्रोन ट्रान्सफर भयो, जहाँ इलेक्ट्रोन पुग्यो त्यहाँ इलेक्ट्रोन बढी भइदियो, जहाँ इलेक्ट्रोन कम भयो त्यहाँ चाहिँ त्यो बडी पोजिटिभली चार्ज भयो। इलेक्ट्रोन बढी भएको नेगेटिभली चार्ज भयो। नेगेटिभली चार्ज भएको बडीले र पोजिटिभली चार्ज भएको बडीले के गर्छ, एउटा एनर्जी पोजेस गर्छ, एन्ड द्याट एनर्जी इज कल्ड इलेक्ट्रिकल एनर्जी। अब त्यो चार्ज भएको बडीमा यदि चार्ज फ्लो हुन्छ एउटा बडीबाट अर्को बडीमा के फ्लो हुन्छ, यसरी चार्ज फ्लो हुन्छ भने हामी त्यसलाई के भन्छौँ, इलेक्ट्रिक करेन्ट भनेर भन्छौँ। इलेक्ट्रिक करेन्ट भनेको कन्टिन्युअस फ्लो हो है, इलेक्ट्रिक करेन्ट भन्छौँ। यदि कुनै पनि बडी चाहिँ चार्ज भएको छ, यसरी चार्ज भएको छ, तर यसको चार्ज चाहिँ के हुँदैन, फ्लो हुँदैन भने त्यसलाई हामी इलेक्ट्रोस्टाटिक करेन्ट भनेर भन्छौँ। इलेक्ट्रोस्टाटिक इलेक्ट्रिसिटी, इलेक्ट्रोस्टाटिक इलेक्ट्रिसिटी भन्छौँ। एउटा हुन्छ करेन्ट इलेक्ट्रिसिटी, अर्को हुन्छ इलेक्ट्रोस्टाटिक इलेक्ट्रिसिटी। अब इलेक्ट्रोस्टाटिक इलेक्ट्रिसिटी तिमीहरूले 11मा पढिसकेको हुनाले अब म त्यो अहिले पढाउँदै छैन। अब अहिले म के पढाउँदैछु, इलेक्ट्रिक करेन्ट, जसलाई करेन्ट इलेक्ट्रिसिटी पनि भनिन्छ है त। ल, अब एकदमै सजिलो छ, इन्ट्रेस्टिङ छ, धेरै गाह्रो मान्नु पर्दैन। र बिस्तारै बिस्तारै तिमीहरूले जुन जुन पार्टहरू गाह्रो लाग्दैछ त्यो मलाई कमेन्टमा गर्दै गयो भने पनि म तिमीहरूलाई एकदमै सजिलो बनाउने प्रयास चाहिँ गर्नेछु। अब सबभन्दा पहिला करेन्ट भनेको के हो त, त्यहाँबाट स्टार्ट गरौँ है त। करेन्ट यसको सिम्बल आई हो। हुन त क्लास 9मा पनि पढेको, अब त्यो बिर्सिसक्यो। हिजो पढेको त आज छैन, बिहान पढेको त अहिले दिउँसो हुँदैन होइन। सो कसरी यो अब क्लास 9को सम्झिन सक्ने, याद छैन होला। करेन्ट भनेको त के हो भन्दा, एउटा बडी चाहिँ मानौ कि पोजिटिभली चार्ज छ, एउटा बडी यसरी नेगेटिभली चार्ज छ,
अब हामीले यहाँ के गर्दियौँ, यसलाई एउटा कुनै कन्डक्टर मिडियमले कनेक्सन गरिदियौँ भने के हुन्छ त भन्दा पोजिटिभली चार्ज बडीबाट नेगेटिभ चार्ज बडीमा के हुन्छ, चार्जको फ्लो हुन्छ। यदि यो कन्टिन्युअस फ्लो अफ द चार्ज भइरहेछ भने एक सेकेन्डमा यो पार्टबाट कतिवटा इलेक्ट्रोनहरू अथवा चार्जहरू यहाँबाट बगिरहेछ, त्यो एमाउन्टलाई भन्ने हो करेन्ट। सो करेन्ट भनेको के रहेछ त भन्दा द रेट अफ फ्लो अफ चार्ज, the rate of flow of the charge is called current, है। rate of flow of the charge लाई हामी करेन्ट भनिन्छ। करेन्टको सिम्बल के हो, आई हो, सी होइन नि, करेन्टको सिम्बल आई हो, याद गरिराख्ने। अब यसलाई हामीले सिम्बलको फर्ममा म्याथमेटिकली लेख्यौँ भने द्याट इज, करेन्टलाई आई भनियो भने रेट अफ द फ्लो अफ द चार्ज भनेपछि चार्जलाई हामीले क्यू भनिन्छ है, अनि रेट भनेपछि त टाइममा हो, यसैलाई हामीले के भनियो, करेन्ट भनियो। सो करेन्ट भनेको रेट अफ फ्लो अफ द चार्ज पर युनिट टाइम, यसलाई हामीले करेन्ट भनियो। अब त्यसो भने यसको युनिट चाहिँ के हो त, युनिट अफ करेन्ट है। युनिट अफ करेन्ट भनेको के हो त भन्दा इट्स युनिट इज, ह्यान्डराइटिङ चाहिँ धेरै राम्रो छैन है, इट्स युनिट इज कोलम, चार्जको युनिट कोलम भयो अपन सेकेन्ड, कोलम अपन सेकेन्डलाई के भनिन्छ, एम्पियर भनेर पनि भनिन्छ। एम्पियर सिम्बल इज ए, यसको युनिट एम्पियर भयो। हुन त यो कोलम अपन चार्जबाट बनेको छ, तर पनि एम्पियरलाई के भनिन्छ, यसलाई चाहिँ फन्डामेन्टल युनिट भनिन्छ है, फन्डामेन्टल युनिट, दो इट इज फन्डामेन्टल युनिट, याद गरिराख्ने। एम्पियर चाहिँ फन्डामेन्टल युनिट हो। त्यस्तै गरी यो करेन्ट चाहिँ स्केलर क्वान्टिटी होला कि भेक्टर क्वान्टिटी होला, इज इट स्केलर क्वान्टिटी और इट इज भेक्टर क्वान्टिटी, के होला यो भन्न सक्छौ, स्केलर क्वान्टिटी हो कि भेक्टर क्वान्टिटी हो। स्केलर भनेपछि म्याग्निट्युड हुने, डिरेक्सन नहुने, भेक्टर भनेपछि के हुने, म्याग्निट्युड पनि हुने, डिरेक्सन पनि हुने। अब यसको कति अमाउन्ट अफ करेन्ट, यति अमाउन्ट अफ करेन्ट, म्याग्निट्युड त भयो। जस्तै तिमीहरूको घरमा मिटर बक्समा लेख्यो होला 15 एम्पियर, 5 एम्पियर म्याग्निट्युड छ। डिरेक्सन, कुन डिरेक्सन, पोजिटिभ टु नेगेटिभ डिरेक्सन पनि छ, अथवा नेगेटिभ टु पोजिटिभ डिरेक्सन त छ, भनेपछि यो त हुनुपर्छ भेक्टर क्वान्टिटी, तर यो भेक्टर क्वान्टिटी होइन। किन होइन भने अब यदि हामीले यसरी तारलाई यसरी ल्यायौँ भने यहाँबाट 5 एम्पियर करेन्ट बगिरहेछ भने यता आउँदा पनि 5 एम्पियर भयो, यता आउँदा पनि 5 एम्पियर भयो। अब भेक्टर ल अनुसार त के हुन्थ्यो, यो 5 एम्पियर भएपछि यता जाँदा त -5 एम्पियर हुन्थ्यो, त्यस्तो त होइन। त्यस कारणले यसलाई भेक्टर क्वान्टिटी भन्न मिल्दैन। यस्तो खालकोलाई हामीले के भनिन्छ थाहा छ, टेन्सर भनिन्छ। तर टेन्सर अहिले पढ्नु पर्दैन, टेन्सर त पछि ब्याचलरहरूतिर पढ्ने हो है, त्यहाँ पढौला। अब यसले के बुझ्नु पर्यो भन्दा यसलाई चाहिँ हामीले स्केलर क्वान्टिटी भनेर भन्नु पर्यो। अहिले चाहिँ जाँचमा यदि तिमीहरूलाई अब्जेक्टिभहरूमा कतै इन्जिनियरिङको तयारी गर्ने बेला, मेडिकल साइन्सको तयारी गर्ने बेला सोध्यो भने अब त्यहाँ अप्सनमा टेन्सर देख्यो भने त टेन्सर लेखिहाल्नु पर्यो, अदरवाइज के लेख्नु पर्यो, स्केलर क्वान्टिटी हो भनेर चाहिँ लेख्नुपर्ने हुन्छ है। यो स्केलर क्वान्टिटी किनभने यसलाई है, यताबाट 5 एम्पियर करेन्ट आइरहेछ, यताबाट 2 एम्पियर करेन्ट आइरहेछ भने यता जाने बेला यो कति भएर जान्छ, 7 एम्पियर। स्केलर मेथडले, अल्जेब्रिक मेथडले हेर्नु हुन्छ है। सो यसलाई चाहिँ हामीले स्केलर क्वान्टिटी भन्ने, करेन्ट इज द स्केलर क्वान्टिटी। ल यो त सम्झिने हाल्यो होइन। यो फन्डामेन्टल एम्पियर, यसको युनिट फन्डामेन्टल, यसको युनिट चाहिँ एम्पियर हो, जसलाई फन्डामेन्टल युनिट पनि भनिन्छ। अझै हामीले यसलाई गर्दै गयौँ भने अल्सो भनेर क्यू इज इक्वल टु के हुन्छ त, आई इन्टु टी हुन्छ। यो चाहिँ चार्ज भयो है। यो चार्ज चाहिँ, चार्ज भनेको चाहिँ करेन्ट एन्ड टाइमको प्रोडक्टलाई चार्ज पनि भनिन्छ। यो तिमीहरूलाई थाहा नै भइसकेको छ। ल यति चाहिँ नोट डाउन गरौँ है, यति नोट डाउन गरौँ है। ल भयो नि, ल भयो भने अब म थोरै अगाडि बढ्छु। यसलाई म मेटेँ है त। अब थोरै अगाडि जाउँ। अब 1 एम्पियर करेन्ट भनेको के हो, 1 एम्पियर करेन्ट, 1 एम्पियर करेन्ट, यो भनेको चाहिँ के हो त, ल भयो त 1 एम्पियर करेन्ट। करेन्ट भनेको त क्यू अपन टाइम भयो नि त। यदि यो 1 कोलम छ, यो 1 सेकेन्ड छ भने
यसलाई त हामीले 1 एम्पियर भन्नु पर्यो नि। सो कसरी भन्नु पर्यो? द फ्लो अफ द 1 कोलम चार्ज पर युनिट टाइम इज कल्ड 1 एम्पियर करेन्ट। फ्लो अफ द 1 कोलम चार्ज per unit time or in 1 second time is called 1 coulomb charge. Sorry, 1 ampere current. अब 1 ampere current हुनलाई के हुन पर्यो भन्दा एउटा इलेक्ट्रोनको चार्ज है कति हो भन्दा थाहा छ तिमीहरूलाई? यो भनेको 1.6 into 10 to the power minus 19 कोलम हुन्छ। त्यसो भने 1 एम्पियरमा कति हुन्छ त भन्दा 6.25 into 10 to the power 18 इलेक्ट्रोन्सहरू इन 1 सेकेन्डमा फ्लो भयो भने त्यसलाई के भनिन्छ? हामीले त्यसलाई चाहिँ भनिन्छ के 1 एम्पियर करेन्ट। 1 एम्पियर करेन्ट भनेर भनिन्छ है त। ल यहाँ म डस्टर खसेर म खोजिरहेको थिएँ। ल ठिक छ। अब यसपछि अगाडि जाउँ हामी। यहाँसम्म त बुझिन्छ होला। द 1 एम्पियर करेन्ट भनेको द फ्लो अफ द 1 कोलम चार्ज पर युनिट टाइम इज कल्ड 1 एम्पियर करेन्ट। 1 एम्पियर करेन्टमा कतिवटा इलेक्ट्रोनहरू बग्छन् भन्यो भने 6.25 into 10 to the power 18 इलेक्ट्रोनहरू बगेको हुन्छन् र एउटा इलेक्ट्रोनको चार्ज भनेको कति हो? 1 इलेक्ट्रोनको चार्ज भनेको 1.6 into 10 to the power minus 19 कोलम हो है त। ल अब अगाडि जाउँ। यसलाई म मेट्दैछु। अब करेन्ट डेन्सिटी भनेको के? व्हाट इज करेन्ट डेन्सिटी? करेन्ट डेन्सिटी डेन्सिटी जसको सिम्बल हुन्छ जे। अब मास डेन्सिटी त थाहा छ, द मास पर युनिट भोल्युम इज कल्ड डेन्सिटी, जसलाई हामी मास डेन्सिटी भन्छौँ है। सर्फेस डेन्सिटी के त्यो इलेक्ट्रोस्ट्याटमा क्लास 11 मा पनि पढेको। अब यो करेन्ट डेन्सिटी भनेको के भन्यो भने द करेन्ट, जस्तै एउटा यो कन्डक्टर छ, यस्तो एउटा कन्डक्टर छ भने यहाँ एउटा एरिया छ है, एउटा यो उसको क्रस सेक्सनल एरिया छ, यो क्रस सेक्सन एरिया छ भने यहाँबाट कति चार्ज फ्लो भइरहेछ, कति अथवा करेन्ट बगिरहेछ, यसको एरिया युनिट एरिया छ भने यो युनिट एरियाबाट फ्लो भएका चार्जहरूलाई के भनिन्छ त? करेन्ट डेन्सिटी भनेर भनिन्छ। सो द करेन्ट फ्लोइङ भने पनि भयो, अथवा द करेन्ट पर युनिट क्रस सेक्सनल, तल लेखेँ, क्रस सेक्सनल एरिया अफ मात्रै भनिनु भयो, अथवा क्रस सेक्सनल एरिया इज कल्ड करेन्ट डेन्सिटी। करेन्ट डेन्सिटी जे भनिन्छ। यदि यसलाई हामीले सिम्बलमा लेख्यौँ भने द्याट इज जे भनेको आई, द करेन्ट भनेछ नि पर युनिट क्रस सेक्सनल एरिया आई अपन ए भयो है। यो पनि धेरै सजिलो कुरा छ, तर यो चाहिँ के हो? भेक्टर क्वान्टिटी हो है। करेन्ट डेन्सिटी भनेको चाहिँ इट्स अ भेक्टर क्वान्टिटी। यो चाहिँ भेक्टर क्वान्टिटी भयो, किनभने यो सर्फेस एरिया, डिरेक्सन, म्याग्निट्युड सबै छ, त्यस कारणले हामी भेक्टर क्वान्टिटी भनेर भनिन्छ। यहाँसम्म त यो करेन्ट डेन्सिटी पनि बुझियो, मास डेन्सिटी जस्तै। मास डेन्सिटीमा मास पर युनिट भोल्युम, करेन्ट डेन्सिटीमा चाहिँ करेन्ट फ्लोइङ अथवा करेन्ट पर युनिट क्रस सेक्सनल एरियालाई हामीले करेन्ट डेन्सिटी भनेर भनिन्छ। यदि यो युनिट एरिया हो भने यहाँ चाहिँ जति करेन्ट फ्लो भइरहेछ यो पर युनिट एरियाबाट, त्यो एमाउन्टलाई के भन्ने? करेन्ट डेन्सिटी भन्ने। र करेन्ट डेन्सिटी चाहिँ के हो त? यो भेक्टर क्वान्टिटी हो। तर करेन्ट चाहिँ के हो? स्केलर क्वान्टिटी हो। ख्याल गर्ने है, स्केलर क्वान्टिटी। अब टेन्सर त पढिएको छैन त्यसकारण। अब जाउँ हामी ड्रिफ्ट भेलोसिटी के हो। एकदमै इम्पोर्टेन्ट, यसको चाहिँ रिलेसन पनि जाँचमा आउँछ है। यो ड्रिफ्ट भेलोसिटी जसलाई भी पनि भनिन्छ, यो आज हामीले जान्दैछौँ। अब ड्रिफ्ट भेलोसिटी भनेको के हो? ल हेर, एउटा यो तिमीहरूसँग यो कन्डक्टर छ, यस्तो कन्डक्टर छ भने अब के गर्छ? इलेक्ट्रोन यहाँबाट हिँडिरहेछ, यो इलेक्ट्रोन हिँड्ने बेला यहाँ अर्को केही छ, आयोन छ अथवा कुनै एटम छ, त्यहाँ ठोक्किन्छ, यता आउँछ हैन, फेरि यहाँ आएर ठोक्किन्छ, अब यता आउला, त्यस्तै गरी फेरि यता ठोक्किएला, यता आउला, गर्दै गर्दै बग्दै गयो। मानव यहाँ आयो भने
करेन्टले यत्रो डिस्टेन्स ट्राभल गर्यो नि फेरि यहाँबाट हेरौँ एउटा इलेक्ट्रोन यहाँ छ यो यता आयो यहाँ आएर ठोक्कियो यसरी ठोक्कियो भने अब यो करेन्ट यता आउँछ यता आयो नि यहाँ आइपुग्यो होइन फेरि यहाँ आएर ठोक्किएला अनि यहाँ आएर ठोक्किएर यो फेरि यता आइपुग्ला भनेपछि लगेर त एउटा इलेक्ट्रोन यहाँबाट यहाँ आयो यहाँबाट यहाँ आयो यहाँबाट यहाँ यत्रो डिस्टेन्स ट्राभल गर्यो नि तर यसको डिस्प्लेसमेन्ट त जम्मा यति हो नि त यसको डिस्प्लेसमेन्ट त जम्मा यति हो डिस्टेन्स त यति छ कति टाइममा टी भन्ने टाइममा भनेपछि यो भेलोसिटीलाई के भन्ने हो ड्रिफ्ट भेलोसिटी भनेर भनिन्छ डिस्टेन्स अपन टाइम डिस्प्लेसमेन्ट अपन टाइम यसले ट्राभल द डिस्टेन्स धेरै गर्यो तर यसको यसरी ठोक्किँदै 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 जाने बेला यसको भेलोसिटी कम हुँदै हुँदै आएर के हुन्छ अनि बिस्तारै कन्स्ट्यान्ट भेलोसिटीले मुभ गर्न सुरु गर्छ जुन कन्स्ट्यान्ट भेलोसिटीमा यो इलेक्ट्रोन कन्डक्टरमा एक ठाउँबाट अर्को ठाउँमा कन्स्ट्यान्ट भेलोसिटीमा आएर निक्लिन्छ त्यो मुभ गर्ने भेलोसिटीलाई के भन्ने हो ड्रिफ्ट भेलोसिटी भन्ने हो ड्रिफ्ट भेलोसिटीलाई चाहिँ हामीले एउटा ड्रङ्कर्डको भेलोसिटीसँग पनि कम्पेयर गर्न सक्छौँ ड्रङ्कर्ड यु नो रक्सी खाएको मान्छे यता जान्छ यता जान्छ यता जान्छ यता जान्छ पुगेको त त्यही हुन्छ भनेपछि उसको त्यो एभरेज भेलोसिटीलाई के भन्ने हो ड्रिफ्ट भेलोसिटी भनेर भनिन्छ यो मैले कता राखेँ होला एक कागजले पुस्नु पऱ्यो है ठिक छ ल यसलाई म पहिला ड्रिफ्ट भेलोसिटी भनेको के हो त्यो पहिला डेफिनेसन गराउँछु द एभरेज constant velocity average constant velocity with free electron अब यो free electron भन्ने त बुझिन्छ होला नि with which free electrons हैन get drifted भनेको सर्ने भनेको है गेट ड्रिफ्ट एक ठाउँबाट अर्को ठाउँमा सर्ने भन्छ नि है ड्रिफ्ट भनेको एक ठाउँबाट यहाँ ठाउँमा गयो भने त्यसलाई ड्रिफ्ट भनिन्छ ड्रिफ्टेड इनसाइड द कन्डक्टर under the influence of के हुन्छ एक्सटर्नल फिल्ड भने पनि हुन्छ अथवा हामीले लगाइएको फिल्ड आफै त हिँड्दैन नि त एउटा कन्डक्टरमा त के हुन्छ इलेक्ट्रोनहरू त हुन्छन् यो त आफै हिँडेर त गएछन् नत्र त्यसमा करेन्ट हुन्थ्यो हामीले फिल्ड एप्लाई गरेपछि मात्रै त्यहाँका हिँड्ने हुन् है अन्डर द इन्फ्लुएन्स अफ एप्लाइड इलेक्ट्रिक field each called drift velocity सिम्बल चाहिँ भी भयो है यहाँसम्म त बुझिन्छ जस्तै एउटा फिगर बनाऊ यसको लागि फिगर बनाउन जरुरी हुन्छ यो एउटा हामीले कन्डक्टर बनाइदियौँ यो कन्डक्टर भयो यसलाई केसँग जोडिएको छ भन्दा एउटा सोर्ससँग जोडिएको छ यसरी जोडिएको छ भनेपछि यता प्लस भयो यता माइनस भयो जहिले पनि डिरेक्सन प्लस टु माइनस हुन्छ यता डिरेक्सनको बारेमा 7 क्लासहरुतिर पढिन्छ है यो एक्स वाई लेन्थ भएको के छ त भन्दा एउटा कन्डक्टर छ भने यसको लेन्थलाई हामीले यल सपोज गरौँ अनि यहाँबाट करेन्ट बगिरहेछ आई करेन्ट बगिरहेछ हैन यहाँबाट के बगिरहेछ नि इलेक्ट्रोनहरु यसरी यता सरिरहेछन् किनभने जहिले पनि एप्लाइड इलेक्ट्रिक फिल्डको डिरेक्सन यता छ भने इलेक्ट्रोन अपोजिटमा जान्छन् है यहाँ ख्याल गरिराख्ने एप्लाइड फिल्डको डिरेक्सन जता छ द फ्लो अफ द चार्ज त्यता हुन्छ याद गरिराख्ने यसरी तिनीहरु यता बगिराखेका हुन्छन् यसरी यता बगिराखेका हुन्छन् ख्याल गरिराख्ने है अब यो इलेक्ट्रोनहरुको एभरेज कन्स्ट्यान्ट भेलोसिटीलाई ड्रिफ्ट भेलोसिटी भन्ने हो हामी यसको अब डेरिभेसन गर्न गइरहेको छौं पहिला भाइ बहिनीहरुले यति सार्नु पर्यो है त ड्रिफ्ट भेलोसिटी भनेपछि एउटा इलेक्ट्रोन यहाँ थियो त्यो यहाँ आयो ठोकिँदै आयो भने के थियो त यहाँ थियो अनि यहाँ आयो त्यसपछि यता आयो त्यसपछि यता गयो त्यसपछि ठोकिँदै यहाँ आयो भने त्यसले टोटल डिस्टेन्स ट्राभल गरेको त यति भयो डिस्प्लेसमेन्ट यति भयो यहाँबाट यहाँ आउने बेलाको भेलोसिटीलाई ड्रिफ्ट भेलोसिटी भनेर भनिन्छ तर यसले डिस्टेन्स ट्राभल त यत्रो गर्यो नि यसलाई ड्रिफ्ट भेलोसिटी भनिदैन सो भएर एभरेज कन्स्ट्यान्ट भेलोसिटी with which the free electron get drifted inside the conductor under the influence of applied field आफै त सर्दैन नि एप्लाइड फिल्ड गरेपछि मात्रै इलेक्ट्रोन हिँड्ने हो नि त है त्यसलाई हामीले ड्रिफ्ट भेलोसिटी v भनेर भनिन्छ
यसको लागि यसको डेरिभेसनको लागि यो सानो फिगर चाहिँ भाइ बहिनीहरूले बनाउनु पर्यो। धेरै गाह्रो कुरा चाहिँ छैन। ल है छिटो 1 2 3 4 ल भ्याइयो है त। फिगर भ्याइयो भने लेट मी ड्र हियर। यसलाई म बिस्तारै पुग्छौँ। आज म तिमीहरूलाई ड्रिफ्ट भेलोसिटीको यो फर्मुलासम्म मात्रै पढाउँछु अनि ड्रिफ्ट भेलोसिटी सम्झिने एउटा निमोनिक्स पनि तिमीहरूलाई दिन्छु है। ड्रिफ्ट भेलोसिटीको के हुन्छ त भन्दा अब यो फिगर अनुसार फिगरलाई पहिला एक्सप्लेन गरौँ। कन्सिडर अ कन्डक्टर भनौँ है। कन्सिडर अ कन्डक्टर अथवा वायर भनौँ। वायर अफ लेन्थ यल लेन्थ भएको एउटा वायर लिने एन्ड इट्स क्रस सेक्सनल एरिया। यसको यो वायरको क्रस सेक्सनल एरिया कति छ? सपोज ए छ। यसको क्रस सेक्सनल एरिया ए छ। क्रस सेक्सनल एरिया भनेको थाहा छ नि? जस्तै यो मोटो यो पेन छ भने यसको हेरियो एरियालाई के भन्यो? क्रस सेक्सनल एरिया। काँक्रोलाई गोलो गरी काट्यो भने त्यो काँक्रो काटिएको भागको जुन एरिया हुन्छ त्यो सर्फेसको भाग त्यसलाई हामी के भन्छौँ? क्रस सेक्सनल एरिया। त्यो थिकनेस त्यसले डिटरमाइन गर्छ। क्रस सेक्सनल एरिया बढी भयो भने त्यो थिकर बढी हुन्छ। क्रस सेक्सनल एरिया थोरै भयो भने थिकनेस चाहिँ कम हुन्छ। क्रस सेक्सनल एरिया ए छ हैन। त्यसपछि अब लेट हेर है, त्यहाँ सपोज गरौँ स्मल यान। लेट स्मल यान के हो त? बी द नम्बर अफ फ्री इलेक्ट्रोन्स। स्मल यान चाहिँ के हो त? नम्बर अफ फ्री इलेक्ट्रोन्सहरू भयो। फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम। त्यो कन्डक्टरको पर युनिट भोल्युममा भएका फ्री इलेक्ट्रोन्सलाई हामीले के भन्यौँ? स्मल यानले रिप्रेजेन्ट गर्यौँ। एन्ड यो भीलाई के सपोज गरौँ? ड्रिफ्ट भेलोसिटी। भी बी द ड्रिफ्ट भेलोसिटी। बी द ड्रिफ्ट भेलोसिटी। भीलाई हामी ड्रिफ्ट भेलोसिटी भनेर भनिन्छ। त्यसो भने अब के गर्न पाइयो? देन भोल्युम अफ द वायर कति भयो? देन भोल्युम अफ वायर इज इक्वल टु कति हुन्छ होला? भोल्युम अफ द वायर हेर है त। यो एउटा यस्तो क्रस सेक्सनल एरिया भएको एउटा वायर छ भने यसको भोल्युम कति हुन्छ भन्दा यो एरिया इन्टु यल। लेन्थ ब्रेथ हाइट हो। अब एरिया भनेको यो भयो अनि इन्टु यो लेन्थ गऱ्यो भने भोल्युम आयो। त्यस कारणले के भन्न पाइयो? ए यल। बुझिन्छ नि? भोल्युम कसरी आयो? भोल्युम भनेको यल इन्टु बी इन्टु एच भयो भने यसलाई ए भन्यो भने यो एच भनेको यहाँ यल सपोज गऱ्यो यो लेन्थ। त्यसरी यो ए इन्टु यल भनेको भोल्युम भयो है त। त्यस्तै गरी नम्बर अफ द इलेक्ट्रोन्स इन गिभन भोल्युम। त्यसो भने नम्बर अफ टोटल नम्बर अफ इलेक्ट्रोन। नम्बर अफ यान भनेको त फ्री इलेक्ट्रोन भयो। अब त्यहाँ कतिवटा फ्री इलेक्ट्रोन छन् त नि भन्दा नम्बर अफ द इलेक्ट्रोन्स इन गिभन भोल्युम। इन गिभन भोल्युम कति छन् त? त्यसलाई हामीले के सपोज गर्छौँ? क्यापिटल यान सपोज गरौँ है त। टोटल नम्बर अफ इलेक्ट्रोन त्यो गिभन भोल्युममा फ्री इलेक्ट्रोनहरू कति छन् त भन्दा यान स्मल यान फ्री इलेक्ट्रोन अनि कति भोल्युममा? यति भोल्युममा यान ए यल। बुझिन्छ यहाँसम्म? यो त सजिलो भइहाल्यो। अब त्यसो भने हेर्दै जाउँ टोटल चार्ज कति छ? टोटल चार्ज त्यो गिभन भोल्युममा कति छ? त्यसो भने टोटल चार्ज भनेको त टोटल नम्बर अफ द इलेक्ट्रोन कति छन्? यान टोटल अनि एउटाको चार्ज कति हो? ई। इलेक्ट्रोनको कुरा गरिरहेको छौँ त्यही भएर यान ई टोटल नम्बर अफ इलेक्ट्रोन इन्टु चार्ज। जस्तै एउटा इलेक्ट्रोनको चार्जलाई ई भन्यो भने दुईटाकोलाई 2 भन्ने होला, तीनटाकोलाई 3 भन्ने होला, चारवटाकोलाई 4 भन्ने होला, पाँचवटाकोलाई 5ई भन्ने होला। त्यस्तै गरी यानवटाकोलाई यान ई भन्ने होला नि त। हो त्यसरी यो यान ई भयो। अब हेर्दै जाउँ त यान भनेको के छ? यहाँ यान भनेको के छ? यहाँ यस्तो छ के रहेछ? यान ए यल ई भयो। यान ए यल ई भयो है। यसमा बुझिन्छ? यहाँबाट ल्याएको यानको भ्यालु ल्याएर कहाँ हालिदिएको? यहाँ हालिदिएको। बुझिन्छ नि है? अब हेर्दै जाउँ त्यसो भने और अब करेन्टको देन टोटल करेन्ट कति होला? हामीले त फिगरमा त आई भनेको थियौँ। देन टोटल करेन्टलाई के भनिन्छ? आई भनिन्छ
इज इक्वल टु त खासमा टोटल चार्ज त्यो भनेको क्यू होइन अपन टाइम हो नि त अपन टाइम भयो त्यसो भने टोटल चार्ज भनेको कति छ NaLE भयो अपन टाइम भयो हेर है अब यसपछि म यता लेख्छु यहाँ देखिन्छ होला यो लेन्थ अपन टाइम डिस्टेन्स अपन टाइम भयो नि यसलाई के भन्न पाइन्छ भेलोसिटी भन्न पाइन्छ नि NaVe भन्न पाइयो बुझिन्छ NaVe अब यसलाई रिअरेन्ज गरेर लेख्यौँ देयरफोर I इज इक्वल टु म रिअरेन्ज गर्छु है यसलाई VENA यसलाई नेपालीमा सम्झिँदाखेरि भेना मतलब भेनाजु है ड्रिफ्ट भेलोसिटी र करेन्टको रिलेसन चाहिँ के रहेछ भिनाजु रहेछ भेना यो फर्मुला याद गरिराख्ने भेना V भनेको ड्रिफ्ट भेलोसिटी E भनेको इलेक्ट्रोन अथवा चार्ज एउटा इलेक्ट्रोन अनि अनि N भनेको नम्बर अफ द फ्री इलेक्ट्रोन A भनेको क्रस सेक्सनल एरिया भेना सो ड्रिफ्ट भेलोसिटी र करेन्टको रिलेसन निकाल भनेको हुन्छ यस्तो भयो अब यसपछि यहाँसम्म बुझिन्छ नि है पहिला यति सारौँ त अब थोरै बाँकी आजको लागि थोरै बाँकी सो यो नबुझ्ने कुरा छैन बुझिएन भने म फेरि तिमीहरूलाई अर्को भिडियो पनि बनाउने छु बुझिएन भने चाहिँ तर मलाई लाग्छ यो पक्कै पनि बुझिन्छ है करेन्ट I इज इक्वल टु भेना VENA भेना V भनेको ड्रिफ्ट भेलोसिटी E भनेको चार्ज अथवा इलेक्ट्रोन N भनेको नम्बर अफ इलेक्ट्रोन यो चार्ज भयो नम्बर अफ इलेक्ट्रोन अनि A भनेको के भयो सर्फेस एरिया अथवा क्रस सेक्सनल एरिया नट सर्फेस एरिया क्रस सेक्सनल एरिया अब चाहिँ थोरै लेख्छु है यसलाई माथि मेटेर थोरै अब यसलाई करेन्ट डेन्सिटीको फर्ममा के पनि भन्न पाइन्छ अल्सो जे भनेको त के पनि हो I/A पनि हो नि है और जी भनेको के पनि लेख्न पाइयो I को ठाउँमा कति लेख्न पाइयो VENA भेना अपन A लेख्न पाइयो नि यो पनि काटियो ल हेर देयरफोर करेन्ट डेन्सिटी भनेको VEN मात्रै पनि हुन्छ है करेन्ट डेन्सिटी टर्ममा सोध्यो भने ल बुझिन्छ ठीक छ अब म अर्को दिन चाहिँ तिमीहरूलाई ओहम्स लबाट सुरु गर्छु है त यो आज पार्ट 1 यति नै अब ओहम्स लबाट म सुरु गर्छु अर्को दिनको क्लास चाहिँ ल आजलाई छुटौँ है त ल थ्याङ्क यू बाई बाई बुझिएन भने चाहिँ भन्ने तर पक्कै बुझिन्छ होला ओके थ्याङ्क यू